मैले राजावादीलाई सपोर्ट पनि गरेको छैन, गणतन्त्रवादीलाई पनि सपोर्ट गरेको छैन। मैले रवि लामिछानेलाई के भन्न खोजेको भने, रवि लामिछाने हिजो मिडियामा हुँदा के गर्नुभयो, कसो गर्नुभयो, सब मिडियामा हुँदा सबैभन्दा बढी विरोध मेरो गर्नुभयो, मैले पनि गरेँ। तर उहाँलाई मैले के भनेको थियो भने, एउटा पोखरी छ, एउटा पोखरी छ, त्यो पोखरीको पानी फिल्टरै हुँदैन, अब फिल्टर हुने स्थितिकै छैन, र त्यहाँ विभिन्न किसिमका जीव बसेका छन्, त्यहाँ जे गयो खाने जीव बसेका छन्। उहाँले के आँट गर्नुभयो भनेदेखि, म यो पानी फिल्टर गर्छु भनेर उहाँ पोखरीभित्र पस्नुभयो, उहाँलाई फिल्टर गरेर त्यहीँ राखेँ आफ्नै ठाउँमा। मेरो भने के हो भने, त्यो पोखरी नै पुरौँ जीवसँगै, जीवसँगै पोखरी पिनेर नयाँ पोखरी बनाएर नयाँ पानी हालौँ, नयाँ जीव पालेर अघि बढौँ भन्ने मेरो कुरा हो। र मैले उहाँलाई पनि सपोर्ट गराएको छैन, उहाँलाई पनि सपोर्ट गराएको छैन, दुईजनालाई पनि सपोर्ट गराएको छैन। बिचबाट मैले के गर्न खोजेको छु भनेदेखि, यो मुलुक बचाउने, अब यो मुलुक हाम्रो अभियानले बचाएन भने र हाम्रो अभियान तुने तुई नै काम गर्यो भने, तपाईँले के बुझ्नुहोस् भने, चैत मसान्तमा केही लासहरू भेटिन्छन्, असार मसान्तमा धेरै लासहरू भेटिन्छन्, र तपाईँले एउटा कुरो असोज मसान्तदेखि उता हामी सबैजनाका घर जग्गा जमिन लिलाम हुँदैछन्, र कोभिडमा तपाईँहरूले के लासको के समाचार लेख्नु भएको थियो, आज 150 मरे, आज 200 मरे भनेर जुन लेख्नु हुँदैछ नि, त्योभन्दा बढी रुखमा मान्छे फल्नेछन्। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नु होला। म एउटा व्यापारी पनि भएको नाताले, व्यवसायी भएको नाताले मैले राम्रो बुझेको छु। हिजो 7% ब्याज आज 18% पुगेको छ, हिजो 7% थाम्नलाई धिउ दिउ थियो, आज 18% कसरी तिर्दैछन् मान्छेले। र अर्को कुरो छोरी बहिनीले बुझ्नु होला, पत्रकार मित्रले के बुझ्नु होला भने, कसरी ब्याज तिर्दैछन्, कुन हिसाब किताबले ब्याज तिर्दैछन्, र यिनीहरूले कति फटाइ गरेको रहेछ भन्दाखेरि, आज दुर्गा प्रसाईकै अभियानले नि 2% भए पनि ब्याज त घटाउन बाध्य भयो नि त, खाएको रहेछ नि त, ठगेको रहेछ भन्ने कुरो प्रुफ भयो। अस्ति लघु वित्त र सहकारीबाट 1,60,00,000 रुपियाँ पैसा पनि त सेवा शुल्क बापत फर्काउन लगायो नि त, त्यो कारवाही गर्नुपर्ने ठाउँमा तिनीहरूले ठगेकालाई, ठगेरलाई कारवाही गर्नुपर्ने ठाउँमा उहाँ भाइलाई लगेर चाहिँ थुनियो। अपराधी त त्यहाँ बसेका छन् राष्ट्र ब्याङ्कमा, अपराधी त्यहाँ बसेका छन् ब्याङ्कमा, अपराधी भनेको 55 व्यापारी र 10 नेता हुन्। यिनीहरूलाई यो देशबाट नलखिदिन्जेलसम्म नि हाम्रो देश त सक्यो सक्यो, श्रीलङ्का भन्दा पनि तल्लो स्तरमा पुगेका छ। हिजो राष्ट्र ब्याङ्कले नि अन्तिम अस्त्र फ्याँक्यो अरे होइन, त्यो अन्तिम अस्त्रले पनि काम लागेन भने के हुन्छ, त्यो पनि काम लाग्दैन। महाप्रसाद अधिकारीज्यू, तपाईँलाई म भन्छु, म 8 क्लास पढेको मान्छे हुँ, तर यो लाइनमा चाहिँ तपाईँभन्दा विज्ञ म छु, तपाईँभन्दा म विज्ञ छु, किनभने मैले एउटा साधुनी आमेकोबाट भैँसी ल्याएर पालेर म यो ठाउँमा आएको दुःख गरेर। तपाईँभन्दा विज्ञ म छु, तपाईँ कलेज पढेर त्यहाँ जानुभएको कागज हेरेर म प्र्याक्टिकल्ली यो ठाउँमा आएर विज्ञ भएको। दुर्गा प्रसाई भनेको आज अर्थतन्त्रमा नि युनिभर्सिटी हो, मसँग आएर पढ्दा हुन्छ, जस्तो स्वर्णिम वाग्लेहरूले, डाक्टर गोविन्द पोखरेलहरूले सबैले आएर मसँग सिक्दा हुन्छ अबको के हुन्छ भनेर। मैले उठाएको कुरा आज संसदमा उठ्न थाल्यो होइन, डाक्टर सुनिल शर्माले आज यो कुरो उठाउनु भयो, किनभने ऊ सुकुम्बासीको कोखमा जन्मिनु भएको थियो र सुकुम्बासी परिवारमा जन्मेको, सुकुम्बासीको पीडा उहाँलाई थाहा थियो र संसदमा बोल्नुभयो। गगन थापाले पनि आज बोल्न थाल्नुभयो नि त आर्थिक कुरा, तर अर्को तरिकाले बोल्न थाल्नुभयो। हिजो राष्ट्र ब्याङ्क अगाडि पनि त 300 टाई लगाएर केही व्यापारी त गएका थिए नि त, दुर्गा प्रसाईको आन्दोलन होइन हामी छैनौँ भन्थे, तर जानुभएको थियो नि त, किन कसको आडमा जानु हुँदै थियो, किन हिजो के कुन अनुहार लगाएर चाहिँ नि कुन तरिकाले बस्नुभएको थियो लुकेर। अस्तिको दिन माइती घर मण्डलामा झुन्ड भेटेको थिएँ, के को झुन्ड हो यो, द्वापर युगमा नि तपाईँहरूलाई म भन्छु, द्वापर युगमा एउटा कथा छ क्या, भगवान् रामचन्द्र वनवास हिँडेका अरे, सुन्नुहुन्छ तपाईँहरू, भगवान् रामचन्द्र, 1 मिनटमा सकिन्छ, भगवान् रामचन्द्र वनवास हिँडेका अरे, पछि पछि एउटा झुन्ड आयो अरे, अनि राम अघि अघि, सीता पछि पछि, अनि त्यहाँबाट रामको पछि सीता, सीताको पछि लक्ष्मण, लक्ष्मणले चाहिँ फर्केर हेर्दा सारा मान्छे आइरहेछन्, अनि त्यहाँबाट चाहिँ नि रामचन्द्रले चाहिँ नि भगवान् रामलाई चाहिँ दाई यो त सारा नरनारीहरू पछि पछि आइरहेका छन्, के गर्ने भनेपछि रामचन्द्र त्यहीँ बस्नुभएको छ र हेर नरनारी हो, तिमीहरू फर्केर जाऊ, मेरो 14 वर्ष म वनवास सकेपछि म यहाँ फेरि अयोध्यामा राज गर्न आउँछु भनेर भनेपछि ती नरनारीहरू, केही नरनारीहरू फर्के, जन सारा मान्छेहरू, त्यतिखेर नर र नारी भन्ने चलन थियो, फेरि रामचन्द्रहरू अघि बढेको, फेरि एउटा सानो झुन्ड आएछ अरे क्या, पछि पछि आउँदै रहेछ अरे, फेरि लक्ष्मणले यसो हेरेछन्, फेरि तिनै झुन्ड आइरहेछ, थोरै, अघि धेरै थियो अहिले थोरै, अनि त्यतिखेर फेरि रामचन्द्रले चाहिँ फर्केर के भने अरे भने, नि किन तिमीहरू नरनारी हो, तिमीहरू किन यहाँ सुनौ न, किन तिमीहरू चाहिँ मेरो पछि पछि आउँछौ, तिमीहरू फर्क भनेर भन्दाखेरि,
तिमीहरु नर नर र नारीलाई पो तपाईँहरूले जा भन्नुभयो, अयोध्यामा गयौँ, उनीहरू गए, हामी त नर पनि होइनौँ, नारी पनि होइनौँ, हामी त नपुग्छौँ, हामी कहाँ जानु भनेर सोधे अरे। अनि भगवान् र लक्ष्मण रामचन्द्रले के भने अरे भनेदेखि, द्वापर युगमा नेपाल भन्ने हिमालयको काखमा एउटा नेपाल भन्ने राज्यको उत्पत्ति हुन्छ, त्यहीँ गएर तिमीहरूले राजनीति गर्नु भनेर नपुग्सकहरूलाई पठाएको थियो अरे क्या भगवान् रामचन्द्रले। तिनै नपुग्सकहरूले चलाएको देश हो क्या यो। त्यही भएर नि आज संसारले दुःख पाएको छ। को मान्छे आज खुसी छ? एउटा बाटोमा मकै पोल्नेदेखि नि तपाईँको दरबारमा बस्ने अहिलेको पूर्वै राजा भनौँ न, राजा पनि खुसी छन् कि छैनन् त्यो प्रश्न गर्नुहोस्। त्यसले गर्दाखेरि म राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ। होइन होइन, त्यो होइन, उहाँहरू भनेको चन्द्र ढकाल शेखर गोल्छाहरूको काम गर्ने गोठालाहरू हो। क्लियर भन्दाखेरि शेखर गोल्छा चन्द्र ढकालहरूको जुन मुरक्का ग्रुप छन् नि, सामन्तीहरूको गोठालाहरू, म गोठालो होइन, म कसैको पनि गोठालो होइन। त्यसले गर्दा त्यहाँ र यहाँ नमिलेको कुरो हो। र उद्योग वाणिज्य सङ्घमा उहाँहरूलाई त ठुलो मान्छे हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि बा देखिन्छ कि भनेर अनुहार छेरेर नि यसो पोस्टरले अनुहार छेल्दै यसो अहिले लाच्छे पचाउँदैछन्। तर भोलि पर्छ नि यहाँ सुन्नु न कस्तो स्थिति भएको छ भने कट्टु खोलेर फ्याँकेर नि लाच्चे हातले छोपे जस्तो गरेर हिँडिरहेछन्। यो कुरो उहाँहरूलाई भन्नु होला, कट्टु खोलेर नि हातले छोपेपछि के हुन्छ मान्छेको? हो त्यो भएको छ ठेट नेपाली भाषामा भन्ने भने उहाँहरू त्यसरी हिँड्नु भएको छ। तपाईँको प्रश्न भन्नुहोस्। हजुर, राजेन्द्र लिङ्गदेन दाईलाई, राजेन्द्र लिङ्गदेन दाईलाई मैले जिन्दगीमा फोन, अब के भन्नु, राजेन्द्र दाईलाई मैले फोन गरेका छैन। म अहिले पनि भन्छु, यदि उहाँ राजावादी होइन र राष्ट्रवादी हो र देशको माया लाग्छ भने राजा नदेखा किन रोटी खानुभएको छ नि, त्यो खान छोड्ने भनेदेखि उहाँलाई मैले आउनुहोस् भनेको छु मेरो अभियानमा। म राजेन्द्र लिङ्गदेनलाई फोन गर्दिनँ। राजेन्द्र लिङ्गदेन दाईको भन्दा राम्रो हैसियत बनाएर बसेको मान्छे हुँ कि, तपाईँले के बुझ्नुहोस् नि, उहाँले राम्रो बुझ्दा हुन्छ। आज मैले 5,000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे हुँ, हो उहाँका वक्तव्यहरू सुन्छु। कहिले राजाले गरेर पार्ने, राजा भनेको एउटा उत्कृष्ट नागरिक हो। राजा आउने ठाउँमा मैले केपी ओली हजुरबुवासँग सल्लाह गरेर गरेको काम हो, उहाँले पनि आउँछु भन्नुभएको थियो। मैले सबैजनालाई भन्नुपर्दाखेरि सबैजनालाई मैले चिठी पठाएको थियो, उहाँहरू आउनु भएन, राष्ट्रको माया थिएन उहाँहरूलाई, आउनु भएन, जसलाई राष्ट्रको माया थियो राजा आइदिनु भयो त आइदिनु भयो, पानसमा दियो बालिदिनु भयो। तर राजा गएको ठाउँमा नि उहाँले के भन्नुभयो थाहा छ, ठक्क कार्यक्रममा राजा त गए म त जाने हो र भन्नुभयो। ल अहिले त लो टङ स्लिप भयो केही भयो भनिहाल्नुभयो भने, अर्कोपल्ट के भन्नुभयो थाहा छ, अराजक तत्त्व भन्नुभयो होइन। अहिले के भन्नुहुँदैछ भने कस्तो मान्छेले गरेको भनेर त राजेन्द्र लिङ्गदेनलाई, र मलाई नि राजेन्द्र लिङ्गदेनकै क्षेत्रमा अहिले उठाइदिउँ न, अहिले उठाइदिउँ न, कस्तो मान्छे म देखाइदिइहाल्छु नि, तोरीका फुल भनेको के हुन्छ भनेर कुरा बुझे होइन। त्यसले गर्दाखेरि नि म राजेन्द्र लिङ्गदेनलाई फोन गर्ने मान्छे होइन। राजेन्द्र लिङ्गदेन त नि गणतन्त्रवादीसँग मिलेर रोटी साट्ने मान्छे हुन्, अहिले पनि एक नम्बर प्रदेशमा उहाँकै मन्त्री छ त, आरोप होइन प्रमाणित छ त। भक्ति सिटौला कसको, मेरो मन्त्री हुन्, उनैका मन्त्री छन् त, भक्ति सिटौलाको एक नम्बर प्रदेशमा, अहिले उपराष्ट्रपतिलाई फेरि भोट हाल्ने अरे होइन। ल होइन, सबैजना नेताहरूको छ, विदेशमा भिल्लाहरू छ, केटीहरूसँगको बसेको फोटो छैन मसँग, फेरि क्लियर हुनु। विदेशमा जसले भिल्ला किनेका छन् नि ती भिल्लाहरूको फोटो छ, त्यो म सार्वजनिक गर्छु। होइन, मैले एकपल्ट पैसा त सार्वजनिक गरेँ नि, तुर्कमेनिस्तानको उसमा पैसै थियो, मैले ऋषि धमलाको उसमा पैसा सार्वजनिक गरेँ, नाम पनि भनेको थिएँ त्यतिखेर। तपाईँहरू के बुझ्नुहोस् भने नि, 55 व्यापारी र 10 नेताको, मैले तपाईँलाई भने त शेखर गोल्छाको छोराको बिहा हुँदाखेरि नि दुबईमा हुन्छ, अस्ति मोतीलाल दुगडको छोरीको बिहा गोवामा भयो, अनि एक गिलासको मान्छे छानेर मारवाडी मात्रै लान्छ, मारवाडी मारवाडीको देश हुँदैन नि, यो कुरा बुझ्नु, मारवाडीको पैसासँग। अनि यहाँका सांसदहरूलाई बी क्लास भन्छ उनीहरूले, अनि यहाँका पत्रकारहरूलाई सी क्लास भन्छ, बी क्लास सी क्लासलाई चाहिँ यहीँ पार्टी दिने हो, एक क्लासलाई चाहिँ दुबईमा दिने भन्छ, अनि यहाँका हाम्रा पत्रकारहरू, हाम्रा चाहिँ नि ठुला ठुला नेताहरू चाहिँ नि, अनि न्यायाधीशहरू सुराल बाँध्दै नि, इन्जार खुस्केको इन्जार बाँध्दै अनि पार्टी खान जान्छन् मारवाडीका छोरीका बिहामा। कुरा भन्नु भएन, हैसियत त्यो त्यो भएर यिनीहरू 55 व्यापारीले आज गुलाम बनाएको, हामी मालिक बनौँ, हाम्रो देशको मालिक बनौँ पो भन्दैछु त म।
थोरै खाऊ तर मालिक बन्न सिकौँ, गुलाम नबनु, हाम्रो अधिकारको लागि लडौँ। हामीलाई हिजो सर्वहारा वर्गको लागि भनेर यिनीहरू प्रचण्डहरू बाबुरामहरू होइनन् होइनन्, आज उनीहरू कहाँ पुगे? आज सर्वहारा वर्गले झुनिएर मर्नु पऱ्यो। आज चाहिँ गाउँमा महिलाहरू नि बिहान अघि भाइले भन्नु भएन, पल्लो घरमा गयो, सामन्तीको घरमा जोगिन गयो, त्यहीँ बलात्कृत हुनु परेको छ भनेर आए त ब्याङ्कका म्यानेजरहरूले चाहिँ तपाईँको चाहिँ मेरो कोठामा आउनुहोस्, तपाईँले किस्ता तिर्नु पर्दैन भनेका रेकर्ड छन् हामीसँग। यो त त्यत्तिकै बोलेको होइन। अनि यस्तो बचाउने अभियानमा हिँडेको मान्छेलाई थुन्नुहुन्छ? अनि यसमा तपाईँहरूले आवाज उठाइदिनु पर्दैन?